दर्शकबिन स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा आज हामीले यस्तो व्यक्तित्वका साथ यहाँहरू समक्ष उपस्थित भएका छौँ। उहाँ नेपाली भाषा साहित्यको श्रीवृद्धिमा निरन्तर लागिरहनु भएको छ। राइटर इन्टरनेसनल नेपाल च्याप्टरका अध्यक्ष, वरिष्ठ साहित्यकार तथा पद्म कन्या क्याम्पसका उपप्राध्यापक हुनुहुन्छ उपमा आचार्य। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। धन्यवाद, नमस्कार। यहाँलाई पनि पद्मकन्या कलेजको यस प्राङ्गणमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यहाँले छन्दमा धेरै कृतिहरू प्रकाशन गरिसक्नुभयो सामूहिक रूपमा र आफ्नै मातृ वन्दना भन्ने कविता सङ्ग्रह पनि यहाँले प्रकाशन गरिसक्नु भएको छ। यहाँ अब हामी कार्यक्रमको सुरुवातमै यहाँको सुन्दर कविता सुन्छौँ, हामी दर्शकहरूलाई सुनाउँछौँ। सूक्ष्म भाइरस यो साधु छन्दमा छ। यसको म पुरै त भन्दिनँ, केही अंश चाहिँ भन्छु। के हो यो बम होइन, यो न त कुनै क्षप्यास्त्र या तोप हो, द्रोही हो न त शस्त्र हो, मनुजमा रस्ने कुनै जीव हो। छाम्दामा न त छाम्न हुन्छ यसका आकार नै हुन्न रे। कैयौँ जुक्ति चले तथापि यसमा नोक्सान लाग्दैन रे। कोरोना अति सूक्ष्म भाइरस रे, संसारमै बल्झियो। राजा रङ्कर बाल वृद्ध सबमा भारी बनी बर्सियो। सारा ज्ञान विवेक बुद्धि जनका बेकाम झैको भए। कैयौँ कोसिस मार्न खातिर बढे, मान्छे लाचार मान्छे भए। ज्याद्रो भो अति सूक्ष्म भाइरस रे, संसारमै बल्झियो। राजा रङ्कर बाल वृद्ध सबमा भारी बनी बर्सियो। छाडौँ है अब गर्व गर्न धनको, साँचेर पो हुन्छ के। भारी भोजन रोग बन्छ तनमा, खाएर नै हुन्छ के। कोरोना जबसम्म हुन्छ जगमा, हाँसेर बाँचिन्छ र। लागौँ कर्म सुकर्ममा अब जुटौँ, सेवा गरौँ सुन्दर। असाध्यै सुन्दर कविता, सन्देशमूलक छन्द कविताको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ राइटर इन्टरनेसनल नेपाल च्याप्टरको अध्यक्षको रूपमा धेरै कामहरू गरिरहनु भएको छ र अहिले यहाँको संस्थाले नयाँ कामहरू कस्तो के गर्दैछ, जस्तो लकडाउन पछाडिको अवस्थामा चाहिँ? हजुर, लकडाउनको अवस्था वास्तवमा हामीले यो लकडाउनकै विषम परिस्थितिभन्दा केही दिन अगाडि मात्रै यो स्थापना गरेका थियौँ र अब संसार नै यसले कोरोनाले अब दुःख दिएको त्यो मारमा हामी पनि लपेटियौँ र चाहेर पनि हामीले आफ्ना योजनाहरूलाई हामीले अगाडि ल्याउन सकेनौँ। यो विषम परिस्थितिले साथ नदिएको हो तापनि हामीले जुम मार्फत हामीले अब साहित्य सेवामा साहित्यका अब ऊर्जावान व्यक्तित्वहरूका हामीहरूले अब साहित्य सम्बन्धी प्रोग्रामहरू गरेका छौँ र अब हाम्रो उद्देश्यभित्र पर्ने अब साहित्यिक अब सहयोग पनि हामीले केही अब राहतका कामहरू पनि गरेका छौँ। अब हाल अब हाम्रा योजनाहरू छन्, अब फेरि विस्तृत रूपमा यसलाई अगाडि बढाउने योजना छ। अब अलिक खुकुलो भएको परिस्थिति छ अहिले, त्यसको लागि चाहिँ हामी बाहिर गर्ने सोच बनाइरहेका छौँ र हाम्रो सोचमा हाम्रा साथीहरू हुनुहुन्छ, ज्यादै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, हामीसँग सहयोग गर्ने साथीहरू हुनुहुन्छ, हरेक विधासँग संलग्न साथीहरू हुनुहुन्छ हामीसँग, पत्रकार हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ, होइन, वरिष्ठ कवि कथाकारहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोगले धेरै हामी सबै एकजुट भएका छौँ। हामी यो तुरुन्तै गर्ने भएका छौँ।
जस्तो यहाँले जस्तो यो संस्थाको विषयमा कुरा गरिरहँदा नेपालमा धेरै नेपाली भाषा साहित्य डिस्ट्रिब्युटको लागि धेरै संस्थाहरू खोलिएका छन् होइन, विदेशमा पनि खोलिएका छन्। तर त्यसले जुन किसिमको हाम्रो नेपाली भाषा साहित्यलाई विश्वको मानचित्रमा विश्वमा बसेका कुनै पनि पब्लिकले पढ्न सक्ने माध्यमको रूपमा चाहिँ हामीले विकास गर्न सकिरहेका छैनौँ। जस्तो हजुरले अहिले भर्खर वाचन गर्नुभएको कविता विश्वको कुनै पनि भाषाको भाषीको मानिसले त्यो कविता पढ्न सक्ने वातावरण सिर्जना भएको छैन। तर हाम्रो राइटर्स इन्टरनेसनलले के यो अपेक्षा पुरा गर्न सक्छ? योजनामा छ अवश्य। हाम्रो लक्ष्य नै त्यही हो। वास्तवमा नेपाली भाषालाई हामीले विश्व साहित्यमा पुर्याउन हामीले सकेका छैनौँ। धेरै टाढा नजाउँ, हामी छिमेकी राष्ट्र भारतमा पनि हामीले आफ्नो भाषाको विकास गर्न सकेका छैनौँ। हामी साहित्यभन्दा परको कुरा एउटा हामीले बोलचालको भाषामा पनि हामीले नेपाली भाषालाई हाम्रो नेपाल बोर्डरसम्म पनि हामीले पुर्याउन सकेका छैनौँ। जसको उदाहरणको रूपमा हामीले लिनुपर्दाखेरि हामी दैनिक उपभोग्य सामग्री किन्न जानु पर्दाखेरि हामीले बोर्डर साइडमा पनि मित्र राष्ट्रमा जाँदाखेरि पनि हामीले उनीहरूकै भाषा बोल्नुपर्ने बाध्यता छ। त्यो कुरामा चाहिँ हामी त्यति सानो कुरामा त हामीले आफ्नो भाषा त्यहाँसम्म पुर्याउन सकेका छैनौँ। जबकि हाम्रो आवश्यक हामीले सामान लिन चाहन्छौँ, तर फाइदा त उनीहरूले लिइराखेका छन् नि हामीसँग। त्यसको लागि त उनीहरूले हाम्रो भाषा बोलेर हामीले उनीहरूको भाषा नबोलेर हामीले त्यसलाई चाहिँ पहिलो प्रथम रूपमा हामीले त्यहाँ हाम्रो भाषा पुर्याउनुपर्छ। र पछि साहित्यको कुरा गर्नुपर्दाखेरि चाहिँ साहित्यलाई हामीले विश्वमाझ पुर्याउनु पर्छ भन्ने उद्देश्यले नै हामीले विश्वभरिका भाषाभाषीहरूलाई हाम्रो यो संस्थाको मेम्बर बनाउन खोजेका छौँ। हाम्रो संस्थाको विशेषता भन्नु नै हरेक भाषाभाषीले हरेक देशका सदस्यले यहाँ सदस्य हुन पाउँछ। जस्तो अहिले पनि हामीले विभिन्न देशमा हाम्रो यो संस्थाको शाखाहरू छन्। भुटानमा, बङ्गलादेशमा, अब जापानमा होइन, अमेरिकाको हेड अफिस भइहाल्यो, जसको नेतृत्व चाहिँ हाम्रो वरिष्ठ गीतकार ज्ञानेन्द्र गदालजी हुनुहुन्छ। उहाँको वास्तवमा यो परिकल्पनामा नेपालमा यो स्थापना भएको हो होइन। उहाँले विदेशमा बसेर पनि धेरै यस्ता भाषाभाषीहरूसँग समन्वय गरेर नेपाली भाषालाई विश्वमाझ पुर्याउनु उहाँको यो परिकल्पनामा हामी नेपालीमा पनि यसलाई साथ दिने बाचा गरेका छौँ, अठोट लिएका छौँ। यसले चाहिँ अवश्य हाम्रो सपना चाहिँ पुरा हुन्छ जस्तो मैले ठानेको छु। हजुर, यहाँ जस्तो नेपाली भाषालाई विश्वको अन्य भाषाभाषीले पनि फरक भाषाको रूपमा प्रयोग गर्नेको हिसाबबाट नेपाली भाषालाई समृद्ध बनाउने कुरा गर्नुभयो। सँगसँगै हाम्रो नेपाली सर्जकहरूका सिर्जनाहरूलाई अनुवाद गरेर विश्वमा सबैभन्दा बढी बोलिने भाषामा अनुवाद गरेर रूपान्तरण गर्ने प्रक्रियामा चाहिँ यहाँहरूको संस्थाको कस्तो छ ध्येय, कस्तो छ लक्ष्य, कस्तो छ अनुवादको हिसाबमा? एकदम राम्रो यो कुरा। हाम्रो उद्देश्य अनुरूप नै यो प्रश्न आयो। धन्यवाद यहाँको लागि। वास्तवमा हाम्रो नेपालमा सबैभन्दा बढी बोलिने भाषा भनेको भारतीय भाषा हो। हजुर होइन, त्यो त हामीले सजिलै बुझ्छौँ। र अहिले त झन् सिनेमाहरूले मनोरञ्जनको साधनले गर्दाखेरि हिन्दी भाषा चाहिँ हाम्रो नेपालमा धेरै प्रचलनमा आएको छ। र हाम्रो एउटा च्याप्टर चाहिँ भारतमा पनि छ, बङ्गलादेशमा पनि छ र हेड अफिस अमेरिकामै भएको हुनाले दोस्रो हाम्रो बोलिने भाषा भनेको अब अङ्ग्रेजी भाषा हो। त्यसको लागि चाहिँ कोलोराडो च्याप्टर एकदम सक्रिय रूपमा लागेको छ र हाम्रो भारतीय च्याप्टर पनि यसको लागि हाम्रो संवादका कुराहरू, अब पत्रचारका कुराहरू भयो, साहित्य आदान प्रदान भइरहेछ। हामीले पनि अहिले उता हाम्रा सर्जकहरूको साहित्य हामीले उता पठाएका छौँ र त्यो अनुवादको रूपमा फेरि अब छिट्टै आउँदैछ। हजुर, यो पद्मकन्या क्याम्पसको उपप्राध्यापकको रूपमा लामो समयदेखि काम गरिरहनु भएको छ। कुन विषय पढाउनुहुन्छ यहाँ? म नेपाली पढाउँछु। असाध्यै सुन्दर। यो त गर्वको कुरा हो, जो नेपाली भाषा साहित्यको लागि लामो समय योगदान गरिरहनु भएको छ र फेरि नेपाली भाषाकै विषयमा चाहिँ यहाँले अध्यापन गराउँदा कस्तो लाग्छ? यहाँलाई गर्व लाग्छ? असाध्यै। आफ्नो जन्मभूमि भाषा साहित्य भनेपछि त हामी नेपालीका लागि गौरवको विषय हो। वास्तवमा आफ्नो
देश, आफ्नो माटो, आफ्नो भाषा, आफ्नो साहित्य, संस्कृतिभन्दा प्यारो त संसारमा चाहिँ केही पनि छैन। र मैले यो कलेज त मेरो एउटा आमा संस्थाको रूपमा लिएको छु, जहाँ मैले पढ्न पनि पाएँ र पढाउने सौभाग्य पनि पाएँ। यसको लागि त मलाई अत्यन्त गौरवबोध छ र आजीवन यो साहित्य सेवामै समर्पित हुँ भन्ने पनि मेरो एउटा आकाङ्क्षा छ, इच्छा छ। र यो सेवाभावलाई मैले विशुद्ध सेवाभावकै रूपमा मैले यसलाई आत्मसात गरेको छु र मेरो भाषा साहित्यलाई म संसारभरि पुर्याउन सकौँ भन्ने मेरो एउटा लक्ष्य छ। त्यो लक्ष्यमा चाहिँ यहाँहरू जस्तो सञ्चार माध्यमबाट यहाँ जस्तो साहित्य सेवीहरू भनौँ न, यहाँहरूले पनि कत्रो योगदान गर्नुभएको छ, त्यसको चाहिँ सहयोगको अपेक्षा गर्दछु। जस्तो यहाँका कामनाहरू पक्कै पनि सरस्वती माताले सुनिरहनु भएको छ र अवश्य पनि पुरा गर्नुहुनेछ। हाम्रो शुभेच्छा शुभकामना पनि छ। र अब यही प्रसङ्गमा जोडेर हजुरको कविता सङ्ग्रहबाट एउटा कविता सुनाउनु त। हस्, थ्याङ्क यू। यो कविता सङ्ग्रह वास्तवमा यो संजोगको कुरा हो। यो कविता सङ्ग्रह मैले पोहोर निकालेको हो र यसको प्रकाशन पनि राइटर्स इन्टरनेसनलले गरेको हो र यसको विमोचन चाहिँ अब अमेरिकामै कोलोराडोको अब अनेसा छ, त्यतिखेर म सदस्यको रूपमा यहाँलाई धेरै धेरै हार्दिक बधाई पनि दिन चाहन्छु। नयाँ कृति प्रकाशन गर्नुभयो, धन्यवाद। र मैले अब यो आह्वान शीर्षकको यो उपजाति छन्दको म एउटा कविता वाचन गर्छु। अपार संसार यही छ सारा, बन्दैन नारी नौठी अपार। प्रयत्न सङ्घर्ष गरी हजार, ल्याऊ नयाँ जागृति लाग्छ पार। समाज वा राष्ट्र सबै विचारी, साँच्चै पछौटेपनमा छ नारी। कर्तव्यको मार्ग सही चुनेर, जागा बनाऊ यो भवमा डटेर। कर्तव्य आफ्नो घरको निभाई, सम्पूर्ण यो राष्ट्र समाजलाई। ठानेर आफ्नै घरबार सारा, रोजौँ नयाँ जागृतिको सहारा। साझा सबैको जग मातृभूमि, नेपाललाई सुख स्वर्ग भूमि। बनाउँदै लक्ष्यले कमानी, जागौँ उठौँ भई सब बुद्धिमानी। अनर्थ आभूषणमा नलागी, अकुत अर्थार्जन सोच त्यागी। कर्तव्यको मार्ग उदार छानी, हाँसी मिली साथ बढौँ अगाडि। मातृत्वले गर्वित पूज्य नारी, वीराङ्गना शक्ति अजेय नारी। हौ विश्वकै सृष्टि नारी, जागौँ जगाऊँ अब विश्व नारी। हौ विश्वकै सृष्टि प्रवाह नारी, जागौँ जगाऊँ अब विश्व नारी। धेरै धेरै धन्यवाद र यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। र यहाँले भर्खरै वाचन गर्नुभएको कविता नारीकै सम्बोधनमा छ र अब नारी दिवस नजिकिँदैछ, केही दिनपछि नारी दिवस पनि आउँदैछ। सायद यही नारी दिवसको लागि समर्पण गरिएको जस्तो कविताको भान हुन्छ। नारीको महत्त्व गाइएको यो कविता सुनिरहन मन लाग्यो। यहाँको सुमधुर स्वर हाम्रा दर्शकहरूलाई पनि अवश्य मन पर्यो होला। अझ कविता भनेपछि छन्द कविताकै अस्तित्वले नै कविताको मूल्य चिनाइरहेको हुन्छ। यहाँले छन्द जसरी कविता लेख्नुहुन्छ, छन्द वाचन गर्नुहुन्छ, अब यो छन्द कविता लेख्नेहरू नयाँ पिँढीहरू भाइ बहिनीहरूलाई यहाँ आफै अध्यापन गराउनुहुन्छ। अब यस कार्यक्रमबाट पनि छन्द लेख्नेहरूलाई छन्दको बारेमा अलिकति ज्ञान पनि बाँडौँ न। धन्यवाद। छन्द भनेको यो एउटा एक प्रकारको अनुशासनमा बाँधिएको नियम हो। अनुशासनमा बाँधिनुपर्छ। गद्य कविता म पनि लेख्छु, लेख्न त, तर गद्य कविता चाहिँ भाव आयो त्यसलाई चाहिँ धेरै अब शब्दहरू खेलाउनु नपर्ने, पर्यायवाची शब्दहरू लेख्न नपर्ने पनि
लाग्छ मलाई मेरो विचारमा। अब शब्द चयन नगरिकन कुनै पनि कविता त हुँदैन तापनि गद्य र पद्यमा यो छन्द कवितामा चाहिँ फरक के छ त भन्दाखेरि छन्दमा चाहिँ अलिकता शब्द चयन शब्दको नियमको बन्धनमा हामी बाँधिएर लेख्नुपर्छ। आफूले भन्न खोजेका कुराहरू झट्ट नआइपुग्दाखेरि त्यसलाई अलिक धेरै कसरत चाहिन्छ र छन्दमा जुन लयात्मकता छ, जुन गीतिमय छ, जुन श्रुति मधुरता छ, त्यसले चाहिँ मान्छेलाई छिट्टै आकर्षित पनि गर्छ जस्तो लाग्छ र मलाई पनि यो छन्दले अलि आकर्षित गरेको हो। अर्को कुरा यो छन्द चाहिँ किन राम्रो हुन्छ त भन्दाखेरि वास्तवमा यो हाम्रो धर्म पनि संस्कृत जुन श्लोकहरू छ भगवानहरूका हामी जति प्रार्थना आराधना गर्छौँ ती सबै छन्दका नियममा बाँधिएका छन् जो कालजयी छन्, अजेय छन्। त्यसको श्रुति मधुरताले गर्दाखेरि त्यो चाहिँ सबैका जनजिब्रोमा बसेका छन्। जस्तै भानुभक्तले जुन एउटा छन्दमा बनाए रामायण, त्यसका लयलाई कसरी त्यो छन्दकै माध्यमबाट गीती लयबाट हरेक जनजिब्रोले समात्न सक्यो। त्यसकारण त्यही हुनाले पनि यो छन्द चाहिँ प्रिय लाग्छ र अब अहिले बिचमा चाहिँ अलिकता कठिन भएको, अलिकता कसरत गर्नुपर्ने हुनाले अलिकता बिचमा अलि रहर नभए जस्तो पनि भएको थियो मान्छेमा। तर अहिले आएर चाहिँ यसको बाढी नै आइरहेछ। हाम्रो रामप्रसाद गेवाली सर हुनुहुन्छ, देवी नेपाल सरहरूले छन्दको एउटा वे ल्याउनु भएको छ, बाढी नै ल्याउनु भएको छ। अब राज्यभरि यसलाई एकदमै शिक्षाको माध्यमबाट, यसलाई सिकाउने माध्यमबाट उहाँहरूले जुन प्रयत्न गरिरहनु भएको छ त्यो चाहिँ एकदम धेरै प्रशंसनीय छ र धेरै लाभान्वित पनि भएका छन्। धेरै रुचिको विषय भनेको छ। अब देशमा विदेशमा सबैले यो छन्दको नियमलाई चाहिँ अहिले आत्मसात गर्दैछन्। छन्दको लोकप्रियता चाहिँ बढ्दैछ। सायद यही छन्दको अनुशासनमा बाँधिने नियमलाई नै कठोरताका साथ पालन गर्नुपर्ने हुनाले नै यसमा मान्छे लागि परेका छन् जस्तो लाग्छ मलाई। अझै मैले यहाँको प्राध्यापनको पेसालाई चाहिँ जोड्न खोजिरहेको छु। यहाँले अध्यापन गराइरहँदा यो छन्दको विषयमा जिज्ञासा राख्ने यहाँका विद्यार्थी भाइ बहिनीहरू कतिको जागरुक छन्। तर अहिलेको समय कस्तो भयो भनेदेखि अब काठमाडौँको बसाइमा अब पढेर छिटै जागिर पनि खाउँ पैसा अब आवश्यक भएको हुनाले अब नानीहरूलाई धेरै विधातिर उनीहरूलाई त्यति डाइभर्ट गर्न सकिएन, माइन्ड डाइभर्ट गर्न सकिएन र उनीहरूले जे विषय पढ्छन् त्यो विषयमा केन्द्रित हुन खोज्छन्। तैपनि सकेसम्म मैले चाहिँ उनीहरूलाई चाहिँ ल है यो पढेर मात्रै हुँदैन, तिमीहरूले अमर कसरी हुन सक्छौ, साहित्य सिर्जना गर, साहित्य सिर्जनासँगै यो छन्दमा पनि तिमीहरू अभ्यास गर जसले चाहिँ तिमीहरूलाई चाहिँ एउटा पर्फेक्ट बनाउँछ, तिमीहरूलाई एउटा सक्षम व्यक्तित्वको रूपमा चिनाउन सक्छ। सिर्जना भन्ने कुरा चाहिँ मान्छेलाई अमर बनाउने एउटा माध्यम हो। त्यस कारण यसमा पनि लागु गरेर चाहिँ मेरा नानीहरूलाई चाहिँ जहिले पनि प्रोत्साहन गर्छु र नानीहरू लाग्छन् भनेको मान्छन्, ज्ञानी छन्। जस्तो कलेजका नानीहरू धेरै अनुशासित छन्, ज्ञानी छन्। जस्तो यो पछिल्लो समय एउटा समय सापेक्षता अनुसारको परिवर्तन पनि छ। यहाँले यो भनिरहँदा निजी स्कुलबाट आएका, निजी कलेजमा अध्ययन गरिरहेका नानीहरूले नेपाली भाषालाई त्यति महत्त्व नदिएको, नानी बाबुहरूले नदिएको र छन्द भनेको के हो भन्ने कुराको ज्ञान पनि कम भएको अवस्था पनि छ। त्यो पक्कै पनि हो। अहिले बोर्डिङ स्कुलबाट पढेर आएका नानीहरूलाई नेपाली अलिक कठिन लाग्छ। तर सबैलाई एउटै क्याटेगोरीमा नराखौँ। मेहनत गर्नेले त्यो पनि गर्छन् र त्यसरी नेपाली पढ्न आउने र जो पनि एडमिसन गर्न आउनेलाई पनि मैले के भन्छु भनेदेखि नेपालमा बसेर नेपाली भाषा साहित्यलाई जसले माया गर्छ त्यसले नेपाललाई माया गरेको हुन्छ। जसले आफूलाई माया गर्दैन त्यसले अरूलाई केही माया त दिन सक्दैन। त्यस कारण नानीहरू हो, तिमीहरूले नेपाली भाषा साहित्यलाई माया गर, नेपाललाई माया गर। त्यस कारण अर्को कुरा अब स्कोप छैन भन्छन् मसँग, त्यो गर्छन् उनीहरूले। नेपाली पढेर म्याडम स्कोप त छैन, जागिर पाइँदैन भन्छन्। किन जागिर पाउँदैन? अङ्ग्रेजी पढेकाहरूले के उत्तिकै नेपाली र अङ्ग्रेजीको उत्तिकै महत्त्व छ भनेदेखि नेपाली पढेर लोकसेवा पास गर्ने त सबै नेपालीहरूले पास गरेका छन्।
मैले उनीहरूलाई त्यसरी प्रोत्साहन गर्छु। जति नेपाली पढेकाले लोकसेवामा पास गर्न सकेका छन् त्यति अङ्ग्रेजी मिडियमबाट पढ्नेहरूले अरू विषयकाहरूले त्यति सजिलै पास गर्न सकेका छैनन्। नेपाली पढ्नेहरूले चाहिँ एकदमै धेरै शुद्धताको उनीहरूले ख्याल गरेका हुन्छन्। त्यसकारण तिमीहरू नेपाली पढ। र अर्को कुरा, अब संसारमै कानुन भनेको कुरा संसारको जुनसुकै कुनामा जाउँ हामीलाई कानुन त्यति आवश्यक छ भनेपछि हामीले नेपाली भाषामा नेपालका लागि कानुनमा चाहिने कुरा त शुद्ध नेपालीले हुन्छ। नेपालीको पूर्ण विराम हैन र कमाले चाहिँ कति महत्त्व राख्छ, एउटा कमाको भ्यालु कति हुन्छ भन्ने कुरा कानुन पढ्नेले पनि बुझेको हुन्छ। त्यसकारण नेपाली भाषाको उत्तिकै महत्त्व छ। र स्कुलतिर पत्रकारिता अहिले मान्छेलाई लोकप्रिय बनाएको छ यो पत्रकारिताले, मिडियाले कति लोकप्रिय बनाएको छ, त्यसमा कति एट्र्याक्सन छ। त्यसकारण नेपाली पढ, त्यसमा धेरै तिमीहरूले स्कोप देख्छौ, छ भविष्य भनेर उनीहरूलाई निकै प्रोत्साहन गर्छु। र अर्को कुरा, अब अहिले कलेजले मलाई यो विद्यार्थी कल्याणकै अहिले प्रमुखको रूपमा दिए हुनाले मलाई त फेरि विद्यार्थीहरूलाई कन्भिन्स गर्न पनि सजिलो भएको छ। एडमिसनको बेलामा आउँछन्, सोध्छन् र मैले भन्ने गरेको छ, ल नानी नेपाली भाषालाई पनि तिमीहरूले एउटा अङ्गको रूपमा लियो। र नेपाली भाषा जान्नेले चाहिँ साहित्य जान्दछ। राजा महाराजा पनि कसरी साहित्यतिर झुकेका छन् होइन, त्यो कुराले उनीहरूलाई चाहिँ प्रोत्साहन गर्छु र लाग्छन् पनि। अब यही प्रसङ्गमा एउटा हामी कविता सुन्छौँ हजुरको संयुक्त लेखनबाट। माफ गर्नु होला, त्यो संयुक्त लेखनको त मैले किताबै बोकिनँ अहिले। महाकाव्य हो त्यो संयुक्त लेखनको, यो चाहिँ महाकाव्य हो। यो चाहिँ मेरो यात्रा नियात्रा समय भयो है। हजुर, यो चाहिँ छन्द कविता मात्रै यसलाई चाहिँ मिलाउनु हुन्छ। कविता मलाई यति बेला पञ्चचामर छन्द सुन्न मन लागेको छ। ए हजुर हजुर छ, पञ्चचामर छन्द छ, खोज्नुपर्छ। त्यो म मिलाउँछु नि, कति कुरा मिलाउनु मिल्छ। यो उदात्त भाव छ। पञ्चचामर छन्द नै भन्नु हजुर है, पञ्चचामर छन्दको उदात्त भाव हो। सुरम्य ठाउँ टेकियोस् भनेर नै उचालिए, जहाज प्रेमको घडा पिउँ भनी हतारिए। उमङ्गमा बतासिँदै उडे अझै उचाइमा, रमे उदात्त भावका अपूर्व भेटघाटमा। विदेशमा विदेशिए अनेक बाध्यता परी, तथापि राष्ट्र भावना भवेन दूर केही गरी। जहाँ बसौँ जसो गरौँ छ मातृभूमि आत्मा, र ओठमा छ देशको सदैव नाम श्वासमा। सुदूरमा भएर के ममत्व दूर हुन्छ र, प्रगाढ मातृप्रेममा कुभाव बाँच्न सक्छ र। सुदूरमा हुँदा अझै ममत्व स्वत बढ्छ है, प्रगाढ मातृभावना झनै प्रगाढ बन्छ है। जहाँ पुगो सुकर्ममा सगर्व उठ्छ माथयो, इमानदार भइरहँ उचो हुँदै हिमालको। स्वदेशमा बसौँ वा विदेशमा पसौँ कतै, सुकीर्तिमै जुटु सधैँ बढो सुगन्ध भावमा। विचित्र रङ्ग ढङ्गका विशिष्ट शिल्प देखिने, अनन्त सिर्जना मिली झलल स्वर्ग झल्किने। विशाल मानचित्रमा त बुद्ध देश सूक्ष्म छ, तथापि वीर भावले स्वदेश नै विशाल छ। विशाल मानचित्रमा त बुद्ध देश सूक्ष्म छ, तथापि वीर भावले स्वदेश नै विशाल छ। साधन सुन्दर पञ्चचामर छन्दमा यो कविता सुन्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकगण, यति बेला यहाँहरूले नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी हेरिरहनु भएको छ र यति बेला हामी पद्मकन्या क्याम्पसको प्राङ्गणमा बसेर कार्यक्रम बनाइरहेका छौँ र पद्मकन्या क्याम्पसकै उपप्राध्यापक वरिष्ठ साहित्यकार उपमहाचार्य हुनुहुन्छ र यहाँहरूले यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। अनि
अलिकति मलाई आज यो प्राङ्गणमै बसेको भएर पनि होला पिपी क्याम्पसको विषयमा पनि कुरा गर्न मन लाग्यो। अहिले हजुरले म यहीँ पढेँ, सौभाग्यले म अहिले यहीँ पढाउने भएँ। हजुरले पढ्ने बेलाको पिके क्याम्पस र अहिले हजुरले पढाउँदै गर्दाको पिके क्याम्पसको अन्तरको बारेमा चाहिँ भन्नुहोस् न, कति फरक भयो? हरेक चिज प्राध्यापक अर्कै हुन्छ, जिम्मेवारी हुन्छ र त्यतिखेरको विद्यार्थीमा चाहिँ अलिक धेरै पढाइमा धेरै समय खर्चिन्थ्यौँ हामीले। तर अहिलेका नानीहरूले त्यति धेरै समय चाहिँ खर्चिँदैन। सायद यो मोबाइलहरू नेटहरूको सुविधाले टेक्नोलोजीको सुविधाले पनि होला, त्यो पनि हो। अर्को कुरा अब मान्छेलाई अहिले बाँच्नलाई कठिन भयो। अब एक दुईजनाको कमाइले काठमाडौँमा बाँच्नलाई कठिन भएको हुनाले अब नानीहरू पनि अब जागिरै खाउँ जागिर गर्दै पढौँ भन्ने भावनाले गर्दा उनीहरूलाई फुर्सदै नभएर होला समय चाहिँ अलिक कमै दिन्छौँ पढाइको लागि। यो शुभेच्छा भुजङ्ग प्रयास छन्दमै छ यो। आहा आज मैले खुसी सुन्न पाएँ, उनी आउँदैछिन् समाचार पाएँ, भएँ व्यग्र औधी खुसीले रमाएँ, टिपी टप्प बेली चमेली सजाएँ, अनायास आयो सुखानन्द मूल, अनेकौँ खुसीले बने झन् प्रफुल्ल, उनी आउँदैछिन् खुसी आउँदैछ, खुसीभित्र मेरो चरी गाउँदैछ, जता हेर्छु देख्दैछु धरती रमेको, बिहानी सबैतर्फ आभा सजेको, बडो दूर बाटो सजी आउँदैछिन्, नियास्रो हटाई सुखानन्द दिन्छिन्, विवेकी विचारी पियारी सबैकी, हृदयाकाशभित्रै अटाई बसेकी, बनी मिष्ट भाषा सबैमा भिजेकी, उनी पुस्तकाकारमा छिन् सजेकी, यता गई रमाऊँ कि गाउँमा नाचौँ, युगौँको तपस्या सुसेली पुकारूँ, तिमी पाउ चाल्दै यात्रा बढाऊ, शुभेच्छा छ मेरो सबैतर्फ छाऊ, तिमी पाउ चाल्दै यात्रा बढाऊ, शुभेच्छा छ मेरो सबैतर्फ छाऊ। असाध्यै सुन्दर कविताको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँले आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभएर हाम्रो कार्यक्रमको लागि गरिमा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। यहाँले पनि आफ्नो अनमोल समय लिएर मलाई यति टाढासम्म आएर मलाई यो जुन अवसर दिनुभयो त्यसको लागि यहाँप्रति म हार्दिक आभार व्यक्त गर्दै यहाँको साहित्यिक सृजनशीलता अझ बढ। उपमा आचार्य, आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।